नमस्कार, म रूपक विश्वकर्मा। साथीहरू, यो मिडिया ट्रेनिङ हाउसमा म आउन थालेको करिब 14-15 दिन भयो। 14-15 दिन अगाडि यस ट्रेनिङ हाउसमा आउँदाखेरि ममा यो बोल्न सक्ने क्षमता र कलाको जेरो नलेज। यदि कुनै पनि माइक मञ्च देख्यो भनेदेखि तर्सिनी, आएर कसैले बोलाउँछ कि बोल्न लगाउँछ कि भन्ने हिसाबले डराउने, तर्सिनी, त्यस्तो अवस्था भइसकेपछि मैले ट्रेनिङ लिनलाई चाहिँ विभिन्न ठाउँमा हेरेँ। तर यो मिडिया ट्रेनिङ हाउस मलाई असाध्यै चित्त बुझ्यो। कारण के भनेदेखि सरसँग पहिलो भेटमै उहाँसँग जुन मेरो म यस्तो यस्तो समस्या छ मेरो भन्ने बित्तिकै उहाँले मेरो पहिलो वचनमै उहाँले चाहिँ रूपकजी आत्तिनु पर्दैन, तपाईलाई एकदम मजाले ठुलो मासमा पनि मजाले बोल्न सक्नुहुन्छ, तपाईँ सक्नुहुन्छ भन्नु भइसकेपछि मैले पनि एकदमै धेरै ठुलो आत्मविश्वास बढ्यो र उहाँले निरन्तर मेरो समस्या के हो त्यसलाई गाइडलाइन बनाएर मजाले मलाई सिकाउनु भयो। आज हेर्नुहोस् म कति मजाले बोलिरहेछु। म अब जस्तोसुकै कार्यक्रममा पनि जस्तोसुकै कार्यक्रम गर्न परे पनि म पछि हट्नेवाला छैन। मलाई त अब कसैले बोल्नलाई बोलाइदिनु हुन्थ्यो जस्तो खालको अनुभव भइरहेछ। त्यसै कारणले हाम्रो यस मिडिया ट्रेनिङ हाउसले दिने गाइड, उहाँले सिकाउने प्रशिक्षण भिन्नै प्रकारको छ, चित्तबुद्ध छ, व्यवहारिक छ। उहाँले मान्छे अनुसार कुन विद्यार्थीलाई के आवश्यक छ, कस्तो तरिकाले सिकाउनुपर्छ त्यही तरिकाले उहाँले बुझाउनुहुन्छ। उहाँले लेखाउनुहुन्न, बुझाउनुहुन्छ। सिधै दिमागले नै आफ्नो दिमागले लिन सक्ने गरेर बुझाउनुहुन्छ। मलाई यही नै विशेष उहाँको चित्त बुझेको हो। म खुसी छु आज म हेर्नुहोस् तपाईँहरू माझ यसरी उभिएर ढुक्कसित बोल्न सक्ने भएको छु। कारण यही मिडिया हाउस नै हो। खुसी छु र अन्य साथीहरूलाई पनि यस मिडिया हाउसमा आएर आफ्नो भित्री रहेको कलालाई प्रस्तुत गर्नलाई यदि चाहनुहुन्छ भने आउनुहोस् साथीहरू, यस ट्रेनिङ सेन्टरमा आएर आफ्नो भित्र लुकेको कलालाई बाहिर उगाड गर्नुहोस्, आफ्नो कलालाई प्रस्तुत गर्नुहोस् र समाज, साथीभाइ लगायत विभिन्न ठाउँमा आफूलाई चिन्न सक्ने बनाउनुहोस् भन्न म आह्वान गर्न चाहन्छु। साथीहरू, आउनुहोस् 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 यस मिडिया ट्रेनिङ हाउसमा। धन्यवाद।